साथीहरु हामी फेरि पनि आइसकेका छौ नयाँ अपडेट लिएर डीबी लटरीको डीबी लटरीमा साथीहरु तपाईहरु कहिले खुल्ने छ हैन अब कहिले भर्ने 2022 मा कहिले खुल्ने हो अनि त्यसको लागि कसरी हामी अप्लाई गर्ने हो त्यो सबै कुरा तपाईहरुलाई म यस भिडियोमा जानकारी गराउने छु साथीहरु यस पाली 2022 मा अब हैन अब केही दिनमा नै खुल्ने भएको छ अब कहिले खुल्ने हो हैन कति बजे खुल्ने हो कुन दिन खुल्ने हो त्यो सबै कुरा तपाईहरुलाई म यो भिडियोमा डिटेल में बताने साथी सबभा पैला डीबी लटरी 2022 कहिले खुलने हो डीबी लटरी 2022 चाह 2022 अक्टूबर 6 खुलने अक्टूबर नोवेबर तपहर को 9 तारीख को चाह इंड होने हमी मिनिमम 1 महीना को मैक्सिमम हमी चांस दिखा मैक्सिमम चांस में हमी फिलअप कर सकूर्च अनि साथीहरु हामी यसपाली चाहिँ पासपोर्ट चाहिँ नम्बर युज गरिन्छ कि गर्दैन आवश्यक पर्छ कि पर्दैन के डकुमेन्टहरु आवश्यक पर्छ कि पर्दैन त्यो सबै कुरा हामी यसमा छलफल गर्ने छौ चाहिँ पासपोर्ट को चाहिँ जरुरत पर्दैन किनभने सबै जनाले हैन पासपोर्ट पाउन सक्दैन कसै धेरै जना यस्तो मान्छेहरु छ जसले चाहिँ पासपोर्ट नभएकोले त्यसैले अप्लाई गर्न नपाएको छ त्यसैले चाहिँ यसमा जुन कानून गरेको थियो हैन त्यसमा चाहिँ एउटा मुद्दा उठाएको थियो यसमा चाहिँ पास भएको छ अनि तुन मेरा मेहता छ त्यो मेहताले चाहिँ पास गर्नु भएको छ अनि उले भनेको छ कि हामी अब पासपोर्टको जरुरत नै पर्दैन अब डीबी लटरी भर्नको लागि कति चाहिँ पढेको हुनुपर्ने कसले कसले भन्छ भन्छ म 10 पढे छु अनि 10 पढिसकेपछि एसएलसी दिइसकेपछि हैन एसई दिइसकेपछि अब चाहिँ भर्न पाउँछु कि पाउदिन अब 12 मा त गइसकेको छु जब समय प्रोसेस हुन्छ तबसम्म हामीसँग डकुमेन्ट हुन्छ कि हुँदैन साथीहरु तपाईहरु पास गरिसक्नु भएको छ त्यो धेरै राम्रो कुरा छ तर तपाईहरु जबसम्म डीबी लटरी पढ्यो हैन त्यसपछि जुन पहिलो लेटर आउँछ त्यसमा चाहिँ तपाईहरुलाई डीएस फर्म भर्नु पर्छ त्यो फर्म भर्नको लागि तपाईहरु डकुमेन्ट चाहियो नि त्यति बेलासम्म तपाईहरु अर्न गर्न सक्नुहुन्छ आफ्नो सर्टिफिकेट भने तपाईहरु अप्लाई गर्न पाउन सक्नुहुन्छ प्लस टू को हायर स्कुल गरेर अनि त्यसपछि तपाईहरु प्लस टू मा छ भने म्याक्सिमम भर्नुस् हैन प्लस टू भन्दा कमको छ भने नभर्दा पनि हुन्छ जुन कन्भोकेसनल छ त्योहरु गरेर नगर्नुस् किनभने धेरै जनाले गएको छैन त्योबाट अनि यसपालि हामीहरुलाई फेरि पनि 35,000 जति हाम्रो नेपालबाट प्रत्येक साल चाहिँ भर्ने गर्छ साथीहरु हाम्रो लागि गुड न्यूज हो कि सबभन्दा विश्वमै सबभन्दा बढी हामीहरुलाई चान्स दिने गरिएको छ सबभन्दा बढी पनि नेपालबाट नै गइरहेको छ भने यसपाली पनि हामी आशा र विश्वास साथ तपाईहरुलाई भन्न गर्छु यसपाली पनि 35,000 जना हामीहरुलाई नेपालबाट छुट गरिने छ साथीहरु अपडेट आउने छ हैन कसरी फिल अप गर्ने कसरी के गर्ने हैन फोटो रिक्वायरमेन्ट कस्तो छ के छ त्यो सबै कुरा म आफ्नो पालो हैन आउने टाइममा चाहिँ अपलोड गरिने छु तपाईहरु समक्ष मेरो च्यानल सब्स्क्राइब अनि लाइक गरेर राख्नुस् तपाईहरु समक्ष म अपडेट अनि नयाँ नयाँ इन्फर्मेसन जति पनि छ हैन तपाईहरु समक्ष लिएर राख्न छु अनि फोटो कसरी चेक गर्ने यो फोटो ठीक हो कि होइन भनेर नत्र वेबसाइट हैन त्यो कन्सल्टेन्सीमा गएर फर्म फिल अप गर्दा राम्रो हुन्छ कि के गर्दा राम्रो हुन्छ त्यो सब प्रक्रिया म तपाईहरुलाई पछि भन्ने छु जानकारी गराउने छु डीबी लटरी खुल्नु भन्दा 2-3 दिन पहिला नत्र खुलेको दिन नै चाहिँ जुन दिन खुल्ने छ त्यो दिन नै तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आउँछु अनि सबै प्रक्रिया तपाईहरुलाई घरमै बसेर तपाईहरु फर्म फिल अप गर्ने त्यस्तो प्रक्रिया हामी बनाउने छु साथीहरु तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो राम्रो लाग्यो भने मेरो च्यानल सब्स्क्राइब अनि लाइक गर्न नबिर्सनु होला तपाईहरु समक्ष यस्तै खाले इन्फर्मेसन अनि टेक्निकल भिडियो